हात कहिले बन्छ बताइदिनुस्। हरेक कुराको लिमिट हुन्छ, मैले त एक्जाम्पलै दिनु पर्दैन होइन। बिहा गरेको अस्ति भर्खरै लाग्छ, छोरी यत्रो भइसकेला हेर्नु त। रिचा शर्मा जिस प्रति मेरो कुनै आग्रह पूर्वाग्रह छैन, बनाइदिनु पर्यो, मेरो हात हालिदिनु पर्यो भनेर एलिकाको अहिलेको माग मसँग। आज मैले पहिलोपल्ट तपाईँसँग खुला गरेको छु, किनभने चक्कु ठाकुर सर मामुलाई मामुलाई सबलाई खुवाउ, सबलाई खुवाउ, खुवाउ दिदीलाई, भाइलाई खो आँखा पऱ्यो। ओके ऋषि सर हजुर, आज चाहिँ अलिक चाँडो हो घरमा कि के हो, फोटो नबिगार हो र सरी चाँडो कि ढिलो आउनु ठाकुर सर। ए म आज सो चलाइ नि त एक घन्टा आठदेखि नौ, आज हतारमा सो चलाउनु भयो कि छोरीको बर्थडे भनेर चाँडो आउनु भयो, छोरीको बर्थडे भनेर समयमा व्यवस्थापन गरेर आएको, हामीलाई त धेरै बेर पुऱ्याउनु होइन, कोही दिन त म 11 बजे आइपुग्छु, लास्ट साढे 11 बजे आउनु भएको थियो 12 बजे, तर आज त 9:30 बजे आइपुग्यो नि, अब एरिका 5 वर्ष पुगेर 6 वर्ष लागिन आजबाट, र एरिका चाहिँ एकदम साँच्चीकै मलाई माया गर्ने छोरी हो, र एरिकाले क्यानाडा हुँदा पनि मलाई फोन गरेर के छ बाबा म आउँदैछु तपाईँलाई माया गर्न भनेर भन्छन्, अनि धमला सम्बन्धी गीत गाउँछिन्, जनता जान्न चाहन्छन् भनेर मेरो छोरीले प्रत्येक दिन भन्छन् नेताज्यू बताइदिनुहोस् देश कता, त्यसै गरी उनीमा सबै कुराहरूको छ नि, अब 5 वर्ष पुगेको छोरीमा पनि सबै कुराहरू म देख्छु क्या, परिपक्वता, बोल्ने कला, त्यसैले गर्दाखेरि अब बिहा गरेको अस्ति भर्खरै लाग्छ, छोरी यत्रो भइसकेला हेर्नु त। बिहे गरेको बेलालाई कसरी सम्झिनुहुन्छ ऋषि सर, बिहे गरेको दिनलाई? त्यो दिन त अब कहिले पनि बिर्सन सक्दैन, ऐतिहासिक र त्यो आफ्नो जीवनकै छ नि, अब त्यो अब त्यसको शब्दै छैन क्या व्याख्या गर्ने,
छोरी एकदम व्यस्त हुनुहुन्थ्यो हैन म पुगे थिएँ एलिजाजीले फोन गर्नु हुन्छ एकछिन पुग्नु भएको थियो म पुगेको थिएँ हैन बसेको थिएँ छोरीलाई कहाँ जन्मिने बित्ति म पुगे होइन बाहिर निकाले होइन उहाँले एउटा बुबाको एउटा श्रीमानको भूमिका एकदमै आफ्नो व्यस्तता बावजुद पनि होइन उहाँले एकदमै निभाउनु भएको छ जुन अब हामी सोचिन्छ नि बाहिर एकदमै व्यस्त हुनुहुन्छ तर पनि उहाँले सकेसम्म मलाई एकदमै टाइम दिनुभएको छ छोराछोरीलाई टाइम दिनुभएको छ किनकि उहाँको व्यस्तता नि म र छोराछोरीको लागि र देश र जनताको लागि पनि हो नि त उसलाई त मैले बिहानै दिइसकेको छु होइन हाम्रो मात्रै छोरी नभएर मैले चाहिँ अब भोलि उसले नाम कमाओस् भन्दा पनि उसले चाहिँ एउटा केही गरोस् देश र राष्ट्र जनताको लागि एउटा हुन्छ नि आफ्नो एरिका धमाला भन्ने बित्तिकै ऊ तपाईँको छोरी त यस्तो पो भनोस् क्या त्यतिखेर हुन्छ मेरो मन खुसी उहाँले भन्नुभयो एरिकाले चाहिँ भोलि एरिका धमाला भनेर चिन्ने पछाडि आमाको मन प्राउड हुन्छ अरे तपाईँ एलिजा गौतम भन्ने पछाडि कतिको प्राउड फिल गरिरहनु भएको मैले केही गर्न सकेको छैन अहिलेसम्म मम्मीले भन्नुहुन्छ नि उसले जति गरेको छ त्यसमा म प्राउड फिल छु ह्याप्पी छु होइन अब जे भए पनि उसले गरेकै छ सानो बच्चा थियो त्यो ठुलो मम्मीले अहिले त गौरव गर्नु बेकार छ मैले के गरेको छैन अहिलेसम्म घरजम भयो होइन दुईजना नानीहरू भयो त्यसमा झन् ह्याप्पी छु अनि प्लस अब अर्को अब जे भए पनि एउटा फिल्म खेलेर नायिका बनिन् त्यसमा पनि ह्याप्पी छु अनि अर्को सबैभन्दा ठुलो कुरा मेरो जोइन्ट फाइबरलाई टाइम टाइममा उसले रेखदेख गरेर स्वास्थ्य अवस्था बुझ्ने भोका दुःख हेर्ने सबैभन्दा ह्याप्पी चाहिँ म छु ऋषि सर सधैँ सोध्नुहुन्छ नि जनता जान्न चाहन्छन् भनेर तपाईँ चाहिँ के जान्न चाहनु भइरहेछ अहिले मम्मीलाई के जान्न चाहनुहुन्छ आज आज नातिनीको जन्मदिनमा के जान्न चाहनुहुन्छ तपाईँ आज ऋषि सर सोध्नुहुन्छ नि सधैँ जनता जान्न चाहन्छन् भन्दै छोरीको जन्मदिनमा तपाईँ चाहिँ के जान्न चाहनुहुन्छ आफ्नो पेसागत एउटा अफिसको त अब आफ्नो हेडलाइन टपिक्स त छुट्टै कुरा हो अहिले अब त यहाँ त आज बर्थडे छ जनता जान्न चाहन्छन् त भन्नु भएन नि त त्यो छुट्टै कुरा हो क्या सञ्चार माध्यमतिर जाने कुरा त छुट्टै लाग्यो आज त भनेको हामीले छुट्टै त्यसलाई त यसमा जोड्न मिल्दैन बुवा हुनुहुन्छ साइडमा नातिनीलाई जन्मदिनको शुभकामना दिन न आज मैले हृदयदेखि दिइरहेछु शुभदिन यहाँदेखि नै मैले उनलाई आशीर्वाद दिएर कति खुसी हुनुहुन्छ अब जन्मदिन यसपटक चाहिँ सँगै मनाउन पाउनु भएको छ अब मैले त फर्स्ट टाइम मेरो नातिनीलाई बर्थडेको यो यत्रि भइन होइन मैले यहाँ आएर अहिले नै यही समयमा मैले बर्थडेको उनलाई आशीर्वाद दिन चाहन्छु फर्स्ट टाइम छोरीको जन्मदिन कसरी मनाउनुहुन्छ पहिला पहिला छोरीको जन्मदिन त अब पहिला पहिला जुलाई पहिला पहिला मनाउने त अब केक काट्ने रमाइलो गर्ने होइन तर मैले साँच्चै भन्नुपर्दा ड्याडीको कुरा काटेँ मैले होइन मलाई सबैले सोध्नुहुन्छ क्या मैले एरिका जन्मदेखि बाबु जन्मदेखि सबैको बर्थडे मनाउँछु किनभने म मेरो म सानो हुँदादेखि नै मेरो चाहिँ मम्मी ड्याडीले पहिलेदेखि एकदमै मनाउनुहुन्थ्यो क्या जस्तो अवस्था होस् त्यतिखेर होइन मेरो बर्थडे मनाइदिनुहुन्थ्यो मेरो भाइको बर्थडे मनाइदिनुहुन्थ्यो अनि मलाई अहिले एरिक एरिकाको बर्थडे पनि जस्तो अवस्था होस् मलाई मनाउन मन लाग्छ किनकि मेरो मम्मी ड्याडीले मलाई कहिले पनि त्यो जस्तो अवस्था होस् न त्यो आर्थिक रूपमा जस्तो होस् होइन मेरो ना मेरो र मेरो भाइको बर्थडे मनाइदिनुहुन्थ्यो अनि अहिले पनि मलाई एरिक एरिकाको जस्तो होस् मलाई मनाइदिन मन लाग्छ किनकि मलाई आफ्नो इन्भाइरोमेन्ट त्यस्तै भयो अब आज जस्तै उसको बर्थडे होइन बिहान म गणेशस्थान गएँ सुरुमा गणेशस्थानबाट पशुपति गएँ गणेशस्थानमा गएर 108 लड्डु चढाएँ नानीको बर्थडेमा अनि पशुपतिनाथ गएँ पशुपतिनाथमा गएर मैले वृद्धहरूलाई मैले नानीको हातबाट केही बाँडेँ मेरो मम्मीले मलाई त्यस्तै गर्नुहुन्थ्यो त्यो छोराछोरीको जस्तो इन्भाइरोमेन्ट भयो बाबामा जस्तो शिक्षा दियो त्यस्तै हुँदो रहेछ मलाई आज एरिकालाई मेरो उमेर जस्तो सुकै होस् म जस्तो सुकै हुँ होइन म एरिकालाई त्यस्तै गर्न मन लाग्छ मेरो मम्मीले मलाई गरे जस्तै होइन बिहान म आज जानु भ्याइनँ किनभने बिहानै छोरीलाई लिएर एलिजा जानुभयो होइन किन भन्दाखेरि परिवारमा हाम्रो छोरी जन्मिसकेपछि एरिकाको जन्म भइसकेपछि घर उज्यालो भयो घरमा सबै कुरा भएको छ अब छोरीको जुन एकदम त्यो छ नि तीक्ष्ण बुद्धि लाग्छ क्या मलाई एकदम 15-20 वर्ष मान्छेले जसरी कुरा गर्छ नि त्यस्तै किसिमको कुरा किन खुसी छु भन्दाखेरि एरिकाको आज जन्मदिन हो
एरिकाको एउटा सपना छ, चाहना छ, र एरिकाले मलाई पनि भन्नुहुन्छ क्या कहिलेकाहीँ मेरो हात बनाइदिनु पऱ्यो, मेरो हात हालिदिनु पऱ्यो भनेर। एरिकाको अहिलेको माग मसँग, आज मैले पहिलोपल्ट तपाईँसँग खुला गरेको छु, किनभने एरिकाले जहिले पनि मलाई बिहान नै बेलुका नै भन्छ मेरो हात कहिले बन्छ बताइदिनुहोस् भनेर एरिकाले भन्ने गर्छ। यो मलाई जहिले पनि, आज म के भन्छु भन्दाखेरि एरिका क्यानाडा गयौँ, क्यानाडामा पनि अब त्यहाँ हामीले विभिन्न पक्षहरूसँग कुराकानी गऱ्यौँ, अब केही समयपछि चाहिँ अगाडि बढाउनु पर्छ डक्टरहरूले, त्यसैले गर्दाखेरि एरिकाको एउटा चाहना छ आफ्नो हात, उनले आफै भन्छन्, हामीले भन्दा पहिला उनले आफै भन्छन् क्या। तर मलाई धेरै भाग्यमान लाग्छ किनभने एरिकाको ऋषिसँगै हिँड्दाखेरि पनि नानीसँग धेरै झुमिन्छन् पब्लिकहरू, होइन झुमिनुहुन्छ, मलाई म्यासेज गर्नुहुन्छ दिनरात के छ एरिकाको भनेर। हामी परिवारको त मान्छेले सम्झिनु छुट्टै कुरा हो होइन, तर बाहिरको मान्छेले सुधा दिनरात मलाई म्यासेज गर्नुहुन्छ नानीको के छ कस्तो छ भनेर। मलाई धेरै त्यतिखेर चाहिँ एउटा हुन्छ नि, ओहो एरिकाले केही गर्नुपर्छ होइन, एरिकाले अहिले यति सम्झिनुहुन्छ भनेपछि नानीले केही गर्छ भन्ने मलाई एउटा होइन। पछिल्लो समय धेरै मान्छेले मलाई सोध्नुहुन्छ होइन, अब एरिकाको हात कसरी हाल्नुभयो, कसरी हाल्दै हुन्छ, के गर्दै हुन्छ, धेरै मान्छे क्या। म जहाँ जान्छु, जुनसुकै ठाउँमा जान्छु, एरिकाको बारेमा सोध्छन् क्या सबैले। त्यसैले गर्दा एरिकाप्रतिको माया स्नेह प्रेम भनेको 3 करोड जनताको छ क्या, उनी किनकि यति भाग्य मानिस जस्तो लाग्छ मलाई, सबैले सोधिरहेको हुन्छ क्या। किनकि सुखमा त सबै हुन्छ हो, किन भन्नु न, अहिले हामी हाँस खेलिरहन्छ, घुमिन्छ, खाइन्छ, मस्ती गरिन्छ, तर दुःखकै बेला जसले सम्झिन्छ नि, एउटा म्यासेज गर्छ नि, त्यो ठुलो कुरा हो क्या। अब तर अहिले बजार गसिप पनि भइरहेछ होइन, कमेडी च्याम्पियन आइसकेपछि यो भागसँग जोडेर चाहिँ धेरै नै मिश्रित प्रतिक्रिया दिनुभएको छ, तपाईँहरू गेस्ट भएर जानु भएको थियो, योमा अलिकति तपाईँको प्रतिक्रिया के छ ऋषिजी, तपाईँ त्यहाँ रहेर दिनुभएको भूमिकालाई अलिकति जोड्नुहोस् न। होइन यस्तो छ, मलाई रिमा विश्वकर्माजी र त्यो टिमले, सन्तोष पन्तले, मनोज गजवेलीले धेरै रिक्वेस्ट गर्नु, रिमाजीले मलाई धेरै पटक फोन गर्नुभयो, तपाईँ आइदिनु पऱ्यो किनभने हामीले पहिलो गेस्ट तपाईँलाई बनाएका छौँ, र यो कार्यक्रममा तपाईँको माग धेरै भयो, यहाँ आउने मान्छेहरूले चाहिँ दर्शकहरूले ऋषि धमलालाई बोलाउनुहोस्, ऋषि धमलालाई बोलाउनुहोस् भनेर 8 भागसम्म भनिसकेपछि तपाईँहरूलाई हामीले 9 भागमा बोलाएका छौँ। त्यसैले गर्दा लगातार तपाईँको बारेमा क्यारिकेचर गरेँ, तपाईँको बारेमा गीत बजाएँ, तपाईँको बारेमा धेरै किसिमको छ नि टिका टिप्पणी पनि गरेँ होइन, कलाकारहरूले अब आएका देशभरिबाट आएका कलाकारहरू जो चाहिँ भविष्यमा चाहिँ आइडल बन्नको लागि भविष्यमा चाहिँ तपाईँको चाहिँ यो साँच्चै भने कमेडी च्याम्पियनबाट चाहिँ यो रियालिटी सो हो नि त, त्यो सोबाट चाहिँ एउटा आफ्नो कला प्रदर्शन गर्नको लागि देशभरिबाट युवाहरू आउनु भएको छ नि, त्यहाँ युवा युवती उहाँहरूको चाहना थियो ठ्याक्कै भन्ने भने हाँस्य व्यङ्ग्य क्षेत्रको पछिल्लो समय युवा पुस्तामा जुन क्रेज बढेको छ नि, हरेक क्षेत्रमा हाँस्य व्यङ्ग्यले एकदम माहौल तताएको छ क्या। त्यसैले गर्दाखेरि मनोजीले मलाई भन्नुभयो ऋषिजी तपाईँ आउनुपर्छ, किन मनोज मेरो एकदम पहिलादेखि नै अन्तरङ्ग कुराकानी हुन्थ्यो, अब उहाँले मेरो धेरैपटक अन्तर्वार्तामा लिनु भएको छ, उहाँ प्रचण्ड बनेर पनि अन्तर्वार्ता लिनु भएको छ मेरो होइन, त्यसले गर्दाखेरि मनोजी र मेरो आफ्नै किसिमको एउटा सम्बन्ध थियो, मैले उहाँलाई हार्न सकिनँ। अब सन्तोष पन्तजी र मेरोको सम्बन्धको कुरा गर्ने सन्तोष दाईलाई म धेरै मान्छु, किनभने नेपालको हाँस्य व्यङ्ग्य क्षेत्रमा उहाँ भनेको यति परिपक्व कला भएको, गला भएको र कन्टेन्ट भएको र हाँस्य व्यङ्ग्य क्षेत्रमा चाहिँ एउटा निपुणता भएको व्यक्ति हो क्या सन्तोष पन्त भने, सबै कुरा भएको व्यक्ति हो। त्यसैले हिजो आज कुरामा पनि उहाँले मलाई धेरैपटक आग्रह गर्नु, मेरो बारेमा पनि धेरै कुराहरू बन्यो। त्यसै कान्तिपुर टेलिभिजनमा उहाँले एउटा सो चलाउनु, त्यसमा पनि मलाई उहाँले पहिला बोलाएर अन्तर्वार्ता लिनुभएको थियो। त्यसैले सन्तोष पन्तजीले पनि तपाईँ आइदिनुहोस् ऋषिजी केही पनि हुँदैन भन्नुभयो, अब रिमाजीले भन्नुभयो, सबैले भन्नुभयो मलाई, त्यसपछि म गएँ र त्यो सोमा गइसकेपछि जुन किसिमको त्यहाँ प्रस्तुति भएको छ त्यसलाई म नेगेटिभली हेर्दै हेर्दिनँ है। होइन अब रिचाजीलाई सुन्नुहोस् है, म रिचाजीलाई सम्मान गर्छु, रिचाजी र मेरो बिचमा छ नि एक आपसमा, म पत्रकारको नाताले उहाँ एउटा राम्रो नायिकाको रूपमा छ नि चाहिँ समाजमा हुनुहुन्छ, देशमा हुनुहुन्छ, नाम चलेको नायिका हो रिचा शर्मा। त्यसैले रिचा शर्मालाई त म के भन्छु भन्दा उहाँको अन्तर्वार्ता पनि मैले धमलाको हवाला लिएको छु होइन, त्यसैले रिचा शर्मा जीप्रति मेरो कुनै आग्रह पूर्वाग्रह छैन। म के भन्छु भन्दाखेरि कलाकार, पत्रकार अथवा भनियो भने देशका विभिन्न तरतपका व्यक्तित्वहरूको आफ्नै किसिमको छ नि पहिचान छ, प्रतिष्ठा छ, लोकप्रियता छ, ख्याति छ। अब कलाकारहरूले पत्रकारसँग अनुनासी सम्बन्ध राखेर पनि जानुपर्छ, कलाकार र पत्रकार भनेको म त भन्छु म त कला क्षेत्रलाई अगाडि बढाउने पत्रकार पनि हो, नेपालको कला साहित्य चलचित्रलाई समर्थन गर्ने पत्रकार पनि हुँ म। त्यसैले गर्दाखेरि हाँस्य व्यङ्ग्य क्षेत्रमा कमेडी सोमा म गइसकेपछि त्यहाँ जुन किसिमको प्रस्तुति भयो त्यसमा मेरो कुनै पनि कम्प्लेन छैन, सबैलाई मैले भनेको छु त उहाँहरूको नैसर्गिक अधिकार हो, आलोचना कसको भएको छैन विश्वमा, मैले त भनेको छु मेरो आलोचना गरेरै यो सो पपुलर होस्,
पोस्टरमा मैले भनिदिएको छु, कमेडी सो मेरो आलोचना गरेर पपुलर होस्, सबैले हेरौँ, मेरो आग्रह छ कमेडी सोको कुरा गर्दाखेरि। त्यसैले गर्दाखेरि तपाईँलाई थाहा छ, मोदीको विरोध भएको छैन, ट्रम्पको विरोध भएको छैन, पुटिनको विरोध भएको छैन, सी जिनपिङको विरोध भएको छैन, ओलीको विरोध भएको छैन, ऋषि धमलाको विरोध हुँदा के हुन्छ? होस् विरोध, आलोचना हुन सक्नुपर्छ। आलोचनाले मान्छेलाई तिखार्छ, समय सापेक्ष बनाउँछ, आलोचनाले मान्छेलाई सुधार्नको लागि एउटा समय पनि दिन्छ, मौका पनि दिन्छ। होइन म त रिसाएको छैन, होइन होइन उहाँको कुरा हो त, होइन आक्रोशित म त भन्छु कोही पनि हुनुहुँदैन। आलोचनालाई आत्मसात गर्ने मान्छे नै महान हुन्छ, आलोचना नै मान्छेको जीवनको सफलताको कडी हो, आलोचनाले नै मान्छेलाई सफल बनाउँछ, आलोचनालाई आत्मसात गरेर सुधार्न सक्यो भने त्यो मान्छे महान बन्छ, र संसारमा आलोचना नभएको मान्छे कोही पनि छैन, आलोचना नभएको वस्तु केही पनि छैन। त्यस्तो सोच्नु हुँदैन, तपाईँ त्यत्रो ठुलो कमेडी सोमा जाने अब कलाकारहरू काम के त गर्नु भएन, होइन उहाँले आफ्नो कुरा राख्नुभयो, होइन एलिजाजीले आफ्नो कुरा राख्नुभयो, त्यसमा मेरो कुनै टिप्पणी छैन, उहाँलाई पनि आफ्नो आफ्नो कुरा राख्ने अधिकार छ, त्यो नैसर्गिक अधिकार हो, आफ्नो स्वतन्त्रता छ नि, सबैले प्रयोग गर्न पाउनुपर्छ, त्यसैले एलिजाजीले जे भन्नुभयो त्यसमा मेरो कुनै किसिमको चाहिँ असहमति छैन, तर कमेडी सोमा जुन किसिमको कन्टेन्टहरू आएको छ त्यसलाई म समर्थन गर्छु। म चाहिँ अब पोजिटिभली लिन्छु, होइन तर को मान्छेको आलोचना कसरी गर्ने र कतिसम्म गर्नुपर्छ एउटा लिमिट हुनुपर्छ कम्पलसर, किनभने हरेक कुराको लिमिट हुनुपर्छ। जस्तै मैले उहाँलाई कतिसम्म मैले हुन्छ नि एउटा हरेक कुराको लिमिट हुन्छ, मैले त्यो एक्जाम्पलै दिनु पर्दैन, होइन हरेक कुराको लिमिट हुनुपर्छ, त्यो मान्छेले कस्तो असर पर्छ, त्यहाँ त हामी यसो हाँसिन्छ तर हाँसिन्छ होइन, तर त्यहाँबाट फर्केपछि त्यो मान्छेको के पर्छ, किनकि सबैजना ऋषि धर्मलाई जस्तो सहनशील हुँदैन, उहाँ कति सहनशील हुनु छ, तपाईँले चाहिँ उहाँको अगाडि गाली गरिदिनुहोस् तर उहाँ हाँसेर उडाइदिनुहुन्छ, तर एल्जा गौतम त्यस्तो गर्न सक्दैन, कमल सर त्यस्तो गर्न सक्दैन, उहाँ त्यस्तो गर्न सक्नुहुन्न, हरेक कुराको लिमिट हुनुपर्छ, सबैजना ऋषि धमला जस्तो सहनशील व्यक्ति हुँदैन, एउटै मनको मान्छे हुँदैन, एउटै दिमागको मान्छे हुँदैन, सबै मान्छे फरक हुन्छ, तर उहाँहरूले कि हाँसोको पात्र बनाउनु भयो ठिकै छ, केही छैन, त्यो ठाउँ त्यो कमेडी च्याम्पियन हजुर म त्यस्तो गरेर भन्न मिल्दैन, किनकि मेरो त्यति अधिकार छैन मैले उहाँलाई त्यस्तो भन्ने, तर सुन्न तर त्यस्तो आलोचना चाहिँ सोचेर हजारपल्ट सोचेर उसलाई कस्तो असर पर्छ, उसलाई कस्तो हुन्छ मैले त्यस्तो गर्दाखेरि, त्यो सोच्नुपर्छ, म त्यति हुने कुरा म कसैलाई नराम्रो भन्दिनँ, नाइ त रिग्रेट भन्ने कुरा केही छैन, मैले के भन्न खोजेको सबैजना ऋषि धमला जस्तो सहनशील मान्छे हुँदैन, त्यति मात्रै भन्न खोजेको आफै बुझ्नुहोस्, मैले कसैलाई फोको त्यो ऊ गरेर भनेको होइन, नाइ मलाई त्यस्तो होइन, किनकि म त्यति साह्रो ठुलो मान्छे होइन, म त्यति साह्रो ठुलो मान्छे होइन, म केही पनि होइन, मैले अहिलेसम्म केही पनि गर्न सकेको छुइनँ जिन्दगीमा, तर उहाँको हेरेर मैले भन्न खोजेको त्यति हो, म कोही पनि होइन। अब समरीमा भन्नु भयो, निष्कर्ष निकालौँ, किनभने सबैजना साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले आजको दिन नकारात्मक कुरा नगरौँ, सकारात्मक कुरा गरौँ, म भन्छु जहिले पनि देश बनाउने कुरा गरौँ, पत्रकारिताको तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ, हाम्रो महत्त्वपूर्ण भूमिका छ, देशमा विकास र समृद्धिको यात्रा सुरु गरौँ। छोरीको लागि मैले स्पेसल विस, स्पेसल छोरीलाई त मैले अब सबै कुरा हेरि जाऊ, लक्ष्मी हो र म सुन होइन नानी जमाएको तिमीले हो नि त, त्यसैले म के भन्छु भने ठ्याक्कै छोरीलाई माधवकुमार नेपालले भन्नुभएको थियो बर्थडेमा आउँदाखेरि एकपटक एरिका प्रधानमन्त्री बन्ने शुभकामना दिनुभएको थियो माधवकुमार नेपालले पनि त्यतिखेर, शेरबहादुर देउवाले पनि काखमा राखेर ल है चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर। अब मेरो चाहना छ महिला एकताले यो देशको प्रधानमन्त्री बन्ने, नारी यो देशको एकपल्ट प्रधानमन्त्री बन्नुपर्छ, त्यसको सुरुवात एरिकाबाट होइन, धेरै पछिको कुरा हो, त्यसैले
हाम्रो देशमा मेरो एउटा अभियान छ महिला प्रधानमन्त्री बन्नु हैन यस्तो आफ्नो सन्तान ठुलो मान्छे होस् भन्ने हुन्छ तर एरिका कस्तो मान्छे हुनुपर्छ भने असल मान्छे भोलिको दिनमा नै भोलिको दिनमा सबैको एरिका धमाला भन्ने बित्तिकै नानीले चाहिँ सबैको दुःख पीडा मेटाउन सकोस् र सबैले सहयोग गर्न सकोस् त्यति हो मेरो सही हातहरू अगाडि बढाउन सकोस्।